हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य। नमस्कार, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म सबिना। दर्शकहरू, राज्यको एकाङ्की नीति कार्यक्रम तथा विभेदपूर्ण सामाजिक व्यवहार र लैंगिक विभेदका कारण आम दलित तथा दलित महिलाले वर्षौंदेखि शोषित र पीड़ित जीवन जिउन बाध्य छन्। फलस्वरूप विकासको मूल प्रवाहबाट दलित तथा दलित महिलाहरू वञ्चित छन्। यही कारणले दलित समुदाय सामाजिक र आर्थिक विकासका परिसूचकहरूमा राष्ट्रिय औसत भन्दा निकै पछाडि परेका छन्। एक रिपोर्ट। दलित तथा दलित महिलालाई लक्षित गरेर सरकारले सीमित मात्रामै भए पनि नीति तथा कार्यक्रमहरू ल्याए पनि त्यसको फितलो कार्यान्वयनका कारण ती नीति कार्यक्रम योजना तथा बजेट घोषणाहरूले सोचे अनुसारको परिणाम दिन सकेका छैनन्, जसले गर्दा आम दलित तथा दलित महिलाहरू सामाजिक एवं आर्थिक विकासको सूचाङ्कमा राष्ट्रिय औसत भन्दा निकै पछाडि परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार तराईमा 51% र पहाडमा 15% दलित भूमिहीन छन्। झण्डै 85% दलित समुदाय बेरोजगार छन् अनि आर्थिक रूपमा विपन्न छन्। सरकारी, गैर सरकारी तथा निजी लगायत रोजगारीका सबै क्षेत्रमा दलित तथा दलित महिलाको उपस्थिति औलामा गन्न सकिने प्रकारको छ। शिक्षा र स्वास्थ्यमा पनि दलित समुदायको सहज र समान पहुँच स्थापित गर्न गराउनका लागि ठोस नीति तथा कार्यक्रमको अभाव देखिन्छ। यिनै कारणहरूले गर्दा सिङ्गो दलित समुदाय सामाजिक, सांस्कृतिक तथा राजनीतिक रूपमा मात्रै पछाडि परेका छैनन्। सरदर 42% दलित समुदाय अहिले पनि गरिबीको रेखामुनि रहेका छन्। वार्षिक बजेटको कम्तीमा 25% बजेट दलितको लागि फोकस गरिनुपर्छ अनि मात्रै यहाँ विकासको दृष्टि देखिन्छ। त्यसमध्ये चाहिँ 50% दलित महिलालाई फोकस गर्नु पर्यो। जबसम्म दलित महिलाको आर्थिक, सामाजिक, मनोवैज्ञानिक स्थिति मान्छे हुँदैन, तबसम्म अरू क्षेत्रमा गरेको विकास नदेखिने भएको हुनाले विशेष गरेर प्रशिक्षण मार्फत त्यो हामी अनुरोध गर्न चाहन्छौँ। दलित तथा दलित महिलाहरूको आर्थिक अवस्थामा सुधार गर्नका लागि सरकारले विशेष नीति कार्यक्रम बनाएर बालीघरे, हलिया, हरुवा, चरुवा तथा खलो प्रथा जस्ता शोषणमूलक श्रम व्यवस्थाको अन्त्य गरी श्रमको उचित ज्याला नगद प्रणालीमा पाउने व्यवस्था गर्नुपर्ने, परम्परागत पेसालाई प्रभावकारी रूपमा आधुनिकीकरण र प्रोत्साहन गर्नुपर्ने तथा दलित समुदायले सञ्चालन गरेका साना उद्योग तथा व्यवसायहरूलाई संरक्षण र प्रवर्धन गर्नका लागि राज्यले बिना धितो, बिना ब्याज ऋण उपलब्ध गराउन नीति कार्यक्रम र बजेट घोषणा मार्फत विशेष व्यवस्था गर्नुपर्ने दलित समुदायको माग रहेको छ। यसै गरी शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न सरकारले चालू आर्थिक वर्षको बजेटमा दलित बालबालिकाहरूका लागि विद्यालय तहमा वार्षिक 500 तथा 10:2 मासिक 500 रुपियाँ तथा स्नातक र स्नातकोत्तर तहमा मासिक 1000 रुपियाँ दलित छात्रवृत्ति दिने व्यवस्था गरेको छ भने प्राविधिक तर्फको उच्च शिक्षामा सीमित कोटा निर्धारण गरेर दलित छात्रवृत्ति व्यवस्था गरेको छ। तर गरीब र आर्थिक विपन्नताका कारण शिक्षाको पहुँचबाट वञ्चित दलित समुदायका विद्यार्थीलाई दिइने यो छात्रवृत्ति ज्यादै न्यून भएको दलित समुदायका अगुवाहरूको गुनासो रहेको छ। वर्षमा 220 दिन क्लास भयो भने दिनको 1 रुपियाँ नपुग्ने छ, 1 रुपियाँले सकेर आउँछ दलित विद्यार्थीले चुइगम खाएर बिहानदेखि बेलुकासम्म पुरा भयो भन्ने पर्ने अवस्था पुग्छ। यो पर्याप्त रूपमा चाहिँ होइन। यसरी समाजका विभिन्न क्षेत्रमा विभिन्न कारणले पछाडि पारिएका दलित समुदायलाई माथि नउठाएसम्म समग्र राष्ट्रिय विकासको लक्ष्य पूरा हुन नसक्ने भएकाले सरकारले दलित तथा दलित महिला मैत्री नीति कार्यक्रम र योजनाहरूको तर्जुमा तथा ती योजनाहरूको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिनुपर्ने टटकारो आवश्यकता देखिन्छ। दर्शकहरू, रिपोर्टमा प्रस्तुत गरिएका तथ्याङ्कहरू आफै बोलिरहेका छन् र यी प्रमाणहरूले प्रष्ट पारिरहेका छन् कि दलित मैत्री नीति कार्यक्रमको कमी तथा भएका नीति कार्यक्रमहरूको समेत फितलो कार्यान्वयनकै कारण आम दलित समुदाय शोषित भइरहेका छन्।
यसै सन्दर्भमा हामीले दलित तथा दलित महिलाका समस्याहरूलाई सम्बोधन गर्नका लागि आगामी आर्थिक वर्षमा कस्तो सरकारी नीति कार्यक्रम योजना र बजेटको आवश्यकता पर्छ र त्यसलाई सरकारले कसरी सम्बोधन गर्नेछ भनेर अर्थ मन्त्रालयका प्रवक्ता मधुसूदन पोखरेल र दलित विज्ञ तथा अर्थ विश्लेषक हिरा विश्वकर्मासँग कुराकानी गरेका छौं। प्रस्तुत छ यो टेलिभिजन संवाद। यो छलफलमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। सबभन्दा पहिला म मधुसूदनजीबाट सुरु गर्छु। दलित र दलित महिलाका विषयमा सरकार साह्रै पूर्वाग्रही भयो भनेर एउटा सङ्घीन आरोप सरकारमाथि लागेको छ, तपाईँहरूमाथि लागेको छ। तपाईँहरू नीति निर्माण गर्ने तहमा हुनुहुन्छ कि यस्तै हो? दलितहरूको मामिलामा सरकार पूर्वाग्रही भयो, सरकारले केही गरेन भन्ने पक्षमा त म त्यति छैन। र यो क्रमिक रूपमा नेपालको आर्थिक विकासमा यो चाहिँ समावेशीकरणका मुद्दाहरू र न्यून आयवर्गका जनताहरू, त्यसपछि दलितहरू, अरू चाहिँ नि अलिकति विकासमा पछाडि परेका, आयमा कमजोर भएका वर्गलाई उनीहरूको उत्थानको लागि, उनीहरूको आर्थिक उन्नतिको लागि केही गर्नुपर्छ, छुट्टै कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने अवधारणाको विकास भएको छ। र क्रमैसँग हरेक आर्थिक वर्षमा हामीले हेऱ्यौँ भने क्रमैसँग नयाँ नयाँ केही कार्यक्रमहरू पनि लागू हुँदै गएका छन्। यो चाहिँ के हो भने आवश्यकताको तुलनामा यो कम हुन सक्ला, तर पनि यसलाई चाहिँ कति भएन भन्न सकिन्न। यो बिस्तारै यो सुधारोन्मुख र अगाडि बढ्ने क्रममा छ जस्तो लाग्छ। निकै कुटनीतिक जवाफ दिनुभयो। मैले भन्न खोजेको छु, एउटा 60 लाख पपुलेसन, 60 लाख जनसङ्ख्या रहेको दलित समुदाय सबैभन्दा पछाडि परेको छ हरेक क्षेत्रमा। त्यो शिक्षा, स्वास्थ्य, रोजगारी, भूमिमा पहुँच, यी तमाम क्षेत्रमा सबैभन्दा पछाडि छ। तर उसलाई माथि नउकासेसम्म यो राष्ट्रिय विकासको जुन लक्ष्य छ त्यो पुरा हुन सक्दैन भन्ने कुरालाई महसुस गर्न सरकारले सकेका छैन होला, केही हदसम्म होला। मैले यसलाई पुरै इन्कार गर्न खोजेको होइन। र सरकारले सुरुमा भनौँ न यो विकासमा लगानी बढेपछि, उद्योगको विकास भएपछि, कृषिको विकास भएपछि तल्लो वर्गका जनताको पनि आफसे आफ चाहिँ हित हुन्छ भन्ने मान्यता राखेको धेरै वर्षसम्म। त्यसलाई हामी चाहिँ इकोनोमिक्समा चाहिँ ट्रिकल डाउन इफेक्ट भन्छौँ विकासको। तर पछिल्ला दिनमा के भयो भन्दाखेरि यो ट्रिकल डाउनले मात्रै धेरै तल परेका पिछडिएका वर्गलाई उन्नति हुँदैन, उनीहरूलाई हामीले स्पेसिफिक केही कार्यक्रमहरू दिनुपर्छ, उनीहरूलाई टार्गेट गरेरै केही कार्यक्रमहरू ल्याउनुपर्छ भनेरै केही कार्यक्रमहरू ल्याइएका हुन्। अब ती कार्यक्रम जस्तै भनौँ न, अब शिक्षामै भनौँ, अब सबभन्दा पहिला त मान्छे अब के हुनुपर्छ, शिक्षित हुनुपर्छ, ऊ आफ्नो चाहिँ नि कुनै सिपको लागि ऊ चाहिँ योग्य हुनुपर्छ, पेसा होइन कुनै एउटा पेसामा चाहिँ ऊ एउटा चाहिँ नि सक्षम हुनुपर्छ भन्ने हिसाबले शिक्षामै चाहिँ हामी धेरै कार्यक्रमहरू देख्छौँ। त्यसपछि कतिपय कुरा रोजगारीसँग, कतिपय कुरा चाहिँ कृषिसँग, कतिपय कुरा चाहिँ गरिबी निवारणसँग जोडिएर पनि आएका छन्। हामीले के पनि बुझ्नु हुँदैन भन्दाखेरिमा दलितको नाम कहाँ कहाँ छ त्यो भए मात्रै दलितको हुने भनेर पनि अलिक बुझ्नु हुँदैन। यसलाई हामीले के त भन्दाखेरिमा एकदमै पूर्वाग्रही भएर केही भएन भन्नुभन्दा पनि केही भइराखेको छ र यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने किसिमले चाहिँ हामी जानुपर्छ। र जहाँसम्म लाग्छ अर्थ मन्त्रालयबाट कार्यक्रमहरू राख्ने, विनियोजन गर्ने भन्ने कुराहरू छ, यो चाहिँ वास्तवमा डिमान्ड विभिन्न अरू मन्त्रालयबाट आउने हो, हामी आफै कुनै कार्यक्रम सञ्चालन गर्दैनौँ। ठिक छ, म त्यो प्रक्रियामा एकछिनमा आउँछु। हेराजी, उहाँले जुन फेहरिस्त दिनुभयो नि, थुप्रै कार्यक्रमहरू सरकारले गरिरहेको छ, एकैचोटि सुधार हुँदैन, क्रमिक सुधारको क्रममा छौँ भनेर। अब दलित समुदाय चाहिँ अहिलेसम्म भनिरहेको छ सरकारले नीति कार्यक्रम मार्फत समग्र रूपमा दलित समुदायलाई समेट्न सकेन भनेर। उहाँले भनेको कुरामा कति एग्री हुनुहुन्छ? उहाँले भनेको एउटा कुरामा चाहिँ सहमत हुन सकिन्छ, त्यो के भन्दाखेरि क्रमिक सुधार चाहिँ हुँदैछ, त्यसमा सहमत चाहिँ हुन सकिन्छ। तर म केही तथ्याङ्कहरू यहाँको समक्ष राख्न चाहन्छु। जस्तै अब गरिबीको अवस्था चाहिँ कस्तो छ भनेर चाहिँ नेपाल सरकारले यो जीवन स्तर सर्वेक्षण 2010-11 चाहिँ अनुसार चाहिँ निकालेको तथ्याङ्क चाहिँ छ। त्यो तथ्याङ्कमा चाहिँ दलितको गरिबीलाई चाहिँ समग्रमा भन्नुपर्दा 42% गरिबी चाहिँ छ। अहिले तथ्याङ्कलाई हेर्ने हो भने, योजना आएको तथ्याङ्कलाई हेर्ने हो भने 23.8% राष्ट्रिय गरिबी चाहिँ छ, होइन? भनेपछि अब 42% र 23.8% चाहिँ फरक त धेरै नै चाहिँ छ। र हाम्रो चाहिँ अब गुनासो राज्यलाई चाहिँ के हो भन्दाखेरि कि दलितले कहिलेसम्म पर्खेर बस्ने हो, होइन? अब यो त म के भन्छु भन्दाखेरि दलितको गरिबी चाहिँ एउटा राष्ट्रिय लज्जाको विषय चाहिँ हुनुपर्छ। किन भन्नुहुन्छ भन्दाखेरि कि अरू सबै समुदायको गरिबी चाहिँ 30%भन्दा कम छ, दलितको गरिबी चाहिँ 42% चाहिँ छ। उहाँ अर्थ मन्त्रालयको प्रवक्ताजीले भनेअनुसार चाहिँ अब हामीले चाहिँ क्रमिक सुधारमै पर्खिने हो भने अहिलेको राष्ट्रिय सरदरमा चाहिँ पुग्नलाई पनि हामीलाई कम्तीमा पनि 17 वर्ष चाहिँ लाग्छ। र 17 वर्षसम्म चाहिँ अब अहिले यत्रो द्रुत गतिमा विकास भइरहेको छ, त्यसमा हामी पर्खेर बस्ने कि नबस्ने,
पहिलो कुरा चाहिँ यो हो। त्यसपछि दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि कि दलितलाई चाहिँ जे जति बजेट चाहिँ अब छुट्याइएको छ त्यो सबै त्यो कस्मेटिक भन्छ नि त्यो श्रृङ्गारको लागि मात्रै भएको हामीले चाहिँ पाएका छौँ। उदाहरणको लागि चाहिँ के भन्दाखेरि अब दलित विकास समिति, राष्ट्रिय दलित आयोग र वादी विकास समिति, अब यो तिनवटा निकायको चाहिँ समग्र बजेटलाई चाहिँ हेर्ने हो भने 10 करोडभन्दा पनि बढी चाहिँ पुग्दैन है। भनेपछि यति न्यून चाहिँ बजेट आफ्नो ठाउँमा चाहिँ छ। त्यसपछि अब अर्को तथ्य के पनि हो भन्दाखेरि स्थानीय निकाय मार्फत चाहिँ 35% यो विकास बजेटको चाहिँ यो लक्षित कार्यक्रममा जाने भनेको छ। त्यस 35% मध्ये यो 15 लाखको चाहिँ 35%लाई हिसाब गर्दाखेरि चाहिँ दलितका लागि लगभग 42,000 रुपियाँ एउटा गाविसले चाहिँ छुट्याउनु पर्ने हुन्छ। र भनेपछि अधिकांश ठाउँमा चाहिँ त्यो बजेटलाई चाहिँ हेर्दाखेरि पनि त्यो दलितका लागि भनेर छुट्याइन्छ तर खर्च चाहिँ त्यही अब निर्माण शिक्षाको चाहिँ त्यो भवन निर्माण शिक्षाको तलब त्यस्तैमा मात्रै चाहिँ अब खर्च भएको अब देखिन्छ। त्यसमा अब अर्थ मन्त्रालयसँग चाहिँ मेरो गुनासो चाहिँ के हो त भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ यो वार्षिकको कमसेकम दुईपटक त उसले समीक्षा गर्ने गर्छ र वेबसाइटमा पनि त्यसको चाहिँ अब नतिजाहरू चाहिँ लेखिरहेको हुन्छ। त्यहाँ कहीँ कतै चाहिँ दलितको विषयमा यति कार्यक्रम थियो, यसमा यति लगानी भयो र यति प्रतिफल आयो भन्ने कुरा कहीँ विश्लेषण चाहिँ मैले अघि भन्नुभयो नि दलित शब्द नै नलेखे पनि अन्य कुराले पनि त्यसलाई समेटिरहेको हुन्छ भनेर पनि उहाँले भन्नुभएको छ। अब अन्य कुराको यसले यदि समेट्ने थियो भने त 42% गरिबी चाहिँ किन अहिलेसम्म विद्यमान भइरहेको छ? म यसको जवाब उहाँबाट लिन्छु नि त। 42% गरिबी विद्यमान छ दलित कमिटीमा र यही रेसियोमा जाने भने अबका 17 वर्षसम्म पनि दलित समुदाय अहिलेको अवस्थामा, अहिले अन्य गैर जातिहरू गैर दलितहरू जो छन् त्यो अवस्थामा पुग्नलाई 17 वर्ष लाग्छ। 17 वर्षसम्म दलित समुदायलाई यही अवस्थामा राख्ने हो अब? होइन, यो कदापि यो चाहिँ नि हुँदैन, न्यायसम्मत हुँदैन। 17-18 वर्षसम्म यही अवस्थामा राख्ने भन्ने कुरा हुँदैन र उहाँले भनेको कुरामा वास्तवमा अनुगमनको पाटो होला। त्यसलाई दुई पक्ष छ, एउटा अर्थ मन्त्रालयले अथवा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पनि समीक्षा गर्दा हेर्ने कुरा तर्कसम्मत लाग्छ मलाई। अर्थ मन्त्रालयले मलाई लाग्छ कि यो दलितको कार्यक्रमलाई यसरी एकदम बढी भएछ भनेर त्यस्तो धेरै अन्तभन्दा काट्ने छाँट्ने गर्ला जस्तो मलाई लाग्दैन। तर के भने कार्यान्वयन गर्ने निकाय हामी होइन, हामी त के भने विभिन्न अरू मन्त्रालय मार्फत जस्तै अब कोही स्थानीय विकास मन्त्रालयबाट छन्, कोही अब उसबाट छन्, शिक्षा मन्त्रालयबाट छन् अथवा अरू अरू विकास के अरे पुँजीगत खर्च गर्ने मन्त्रालयहरूबाट होलान्। त्यहाँबाट कार्यक्रम आइसक्दाखेरिमा मलाई लाग्छ दलितकै लागि भनेर, जस्तो गत सालकै कुरा भनौँ न, शिक्षामा अझै पुगेन, उच्च शिक्षामा त सम्म त दियो, सार्वजनिक सामुदायिक विद्यालयबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्नेहरूलाई स्नातकसम्म छात्रवृत्ति दिने भनियो, त्यसले अझै पुगेन। किनभने तपाईँको इन्जिनियरिङ पढ्नलाई पुगेन, त्यसपछि गएर मेडिकल साइन्स एमबिबिएस पढ्नलाई धेरै पैसा चाहिन्छ, पुगेन भनेपछि यो राख्यो अहिले यो वर्ष होइन, अहिले एउटा माग आइसकेको छ, एउटा एकजना विद्यार्थी अहिले आइ मन्त्रालयमा बजेट महाशाखामा आइसकेको छ, हामी निकासा दिन्छौँ कि चाहिँ उहाँ चाहिँ एमबिबिएसको लागि उत्तीर्ण भएर छानिनु भएको छ। उहाँलाई अलिकति म सच्याउन चाहन्छु, सच्याउने कुन अर्थमा भन्दाखेरि कुरा चाहिँ के हो त भन्दाखेरि अब यो डुम मुसा र चमार समुदायका मान्छेहरूको त्यो प्लस टू पास गर्ने चाहिँ प्रतिशत 0.0 पनि गर्न मिल्दैन है, अत्यन्तै चाहिँ कम छ। त्यसमाथि पनि अब अलिकति प्राइभेट बोर्डिङमा पढ्नेहरू भएदेखि फर्स्ट डिभिजन आएर चाहिँ यसो अब स्कलरसिपलाई दाबी गर्न सक्ने हुन्छ, बोर्डिङमा पढ्ने पाउँदैन, सरकारी स्कुलमा चाहिँ पढ्नेले मात्रै पाउने हो भनेपछि त्यो चाहिँ अब नदिने भनेकै हो, त्यो खालि देखाउनलाई चाहिँ राम्रोसँग देखाउने तर लिने भने कोही पनि नआएपछि त्यसको त केही अर्थ चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै चाहिँ त्यो ललिपप पनि म भन्दै ललिपप त कमसेकम गुल्ली आउँछ, यसले त गुल्ली पनि दिँदैन, अहिलेसम्म एकजना मात्रै आयो भनेर अब एकजना भने अब भनौँ अब डोम मुसार र यो चमारको जनसङ्ख्या हिसाब गर्नुहुन्छ लगभग 5 लाख छ, 5 लाख जनसङ्ख्यामा एकजना चाहिँ आएर त्यसले चाहिँ कस्तो खालको प्रभाव दिन्छ? हो, रोल मोडेलका हिसाबले त्यो समुदायबाट डाक्टर इन्जिनियर बन्नु राम्रो कुरा हो, तर बन्ने अवस्था चाहिँ कहाँ छ? त्यो बन्ने अवस्थातर्फ चाहिँ लगानी नगर्ने अनि चाहिँ एक दुईवटा चाहिँ कुरालाई अब लिएर अब गरेको छु भन्नु कतिसम्म चाहिँ अब एउटा रोगको अर्को उपचार भयो त्यो त्यस्तै हो भन्ने म चाहिँ अब यो कुरा अलिक गम्भीर कुरा है पोखरेलजी, जस्तो डोम चमार र मुसारका विद्यार्थीहरूलाई उच्च शिक्षामा चाहिँ निशुल्क डाक्टर इन्जिनियरमै भनिया छ, तोकेरै भनिया छ, तर विद्यालय सामुदायिक विद्यालयबाट एसएलसी पास गर्ने अथवा विद्यालय सामुदायिक विद्यालयबाट पास गर्ने रेसियो चाहिँ 0.00% कतिमा आउँछ त्यो, अनि यो कसलाई दिनुहुन्छ नि त्यो छात्रवृत्ति चाहिँ? होला, यो चाहिँ यसो छ, योलाई अब लागू गरिया छ,
यो चाहिँ धेरै नै कम प्रभाव गरे उहाँले तपाईँको अगाडि भनिसकौँ यो त दिने उद्देश्यले होइन नदिने उद्देश्यले झुक्क्याउनका लागि तयार गरिया हो भनेर यसो भए झुक्क्याउने त्यस्तो शब्दले झुक्क्याउने उद्देश्यले हो भने त अब त्यो होइन त्यो नदिए पनि हुन्छ 60 लाखमा अहिलेसम्म अहिले यसो भयो यो स्नातकसम्म होइन प्लस टूदेखि स्नातकसम्म पढ्नलाई सार्वजनिक विद्यालयबाट भनिएको छ त उनीहरू चाहिँ बोर्डिङमै पढ्न आइन सकिरहेको छैनन् भन्ने हिसाबमा त्यो राखिएको होला त यसलाई हामी चाहिँ भोलि होइन कति पनि आएन भने यसलाई विस्तार गर्छौँ अहिले 4 जाति भनेका छौँ होइन इन्जिनियर बिए र मेडिसिनको लागि भने त्योमा हामीले अरू जातिहरू थप्न सक्छौँ किनभने त सुरु त गरियो नि तपाईँको यो सदीक्षा नि पोखरेलजी सिंहदरबारमा बसेर गर्ने सदीक्षा एक ठाउँमा छ तर गाउँ गाउँसम्म दूर दराजमा पुगेर हामीले हेरेका छौँ दलित समुदायका बालबालिकाहरू विद्यालय जाँदैन विद्यालय शिक्षाबाट वञ्चित छन् उनीहरूसँग कपी किन्ने पैसा छैन कलम किन्ने पैसा छैन उनीहरूसँग लगाउने लुगा छैन भोको पेट छ कसरी विद्यालय जाने कसरी उनीहरूले विद्यालय लैजाने भन्नेपट्टि चाहिँ सरकारका नीति कार्यक्रम किन केन्द्रित हुन सकेका छैन नि अहिलेसम्म सबै होलसोल कार्यक्रमको जिम्मेवारी अर्थ मन्त्रालयले पनि लिन गाह्रो हुन्छ हेर्नुहोस् किनभने सम्बन्धित मन्त्रालयबाटै यो योजनाहरू कार्यक्रमहरू बनेर आउने हुन् हाम्रो अन्तिममा काम भनेको के हो भने त्यो कार्यक्रम चाहिँ ठिक छ भने हामी चाहिँ त्यसलाई रिसोर्स दिने मात्रै हाम्रो काम हो त्यसले गर्दाखेरि भनौँ विद्या कति के कस्तो अवस्था छ कति विद्यालयमा चाहिँ नि दलितहरूको चाहिँ अनुपात विद्यार्थीमा कति छ कति अझै जान सकिराखेका छैनन् कति हामीले केही जिल्लामा केही क्षेत्रमा जुन खाजाको व्यवस्था गरेका छौँ छात्रवृत्तिको व्यवस्था गरेका छौँ पाठ्य पुस्तकको व्यवस्था गरेका छौँ त्यतिले पनि उनीहरू चाहिँ अझै त्यसलाई अभाव भयो त्यसलाई अझै के कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरामा गहन अध्ययन विश्लेषण गरेर कार्यक्रमहरू बनाउने जिम्मा अरू अरू मन्त्रालयको हो शिक्षा क्षेत्रमै मात्रै यति धेरै काम गरे उहाँले फेरि यस्तो दिँदाखेरि तपाईँहरूले अब शिक्षा क्षेत्रमा दलितका लागि सरकारले कार्यक्रमै गरेन नीति नियम नै बनाएन बजेट विनियोजन नै गरेन भनिराख्नु चाहिँ एकहोरो चिच्याउट हो कि अब एउटा विद्यार्थीलाई एउटा चाहिँ प्राथमिक तहको विद्यार्थीलाई 450 रुपियाँ सरदरमा चाहिँ सरकारले छात्रवृत्ति उपलब्ध गराइरहेछ है त्यो 450 रुपियाँले उसको युनिफर्म पनि किन्न पुग्दैन अहिलेको महँगीको जमानामा है भनेपछि त्यो चाहिँ एउटा खालि प्रोत्साहनको लागि मात्रै चाहिँ छ उसको आवश्यकता पुरा गर्ने खालको चाहिँ छैन एउटा अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब अहिले हो चाहिँ एक कक्षामा चाहिँ भर्ना दर दलितको पनि अरू सर नै चाहिँ छ लगभग 7% भर्ना भएको पनि रेकर्डहरू चाहिँ छ तर जब जब चाहिँ ऊ एकदेखि माथि चाहिँ चढ्दै जान्छ त्यो 5 कक्षा पुग्दा चाहिँ त्यो जति भर्ना हुन्छ त्यसको 50% पनि रहँदैनन् र माध्यमिक तह पास गर्ने भनेको त त्यो जति भर्ना हुन्छ त्यसको 25% पनि नरहने अवस्था चाहिँ अब छ सबभन्दा पहिला त त्यो विद्यालयमा चाहिँ पठाउनुभन्दा बाबुआमाको लागि उसले घरमा चाहिँ भाइ बहिनी हेरिदियोस् अथवा चाहिँ त्यो के अरे बाख्राहरू यताउतिहरू चराउन चाहिँ जाओस् र आम्दानीमा चाहिँ सहयोग गरोस् भन्ने एउटा चाहिँ छ हुन्छ अनि अर्को चाहिँ कारण के देख्यो त भन्दाखेरि पढेर के हुन्छ भन्ने किसिमको भावना चाहिँ व्याप्त छ दलित समुदायमा तपाईँको पहिलो मुद्दामा म सहमत भएँ आर्थिक अभावले गर्दा विद्यालय जान सकेनन् पढ्न सकेनन् दोस्रो मुद्दालाई त त्यो सरकारले कसरी सम्बोधन गरेर पढेर के हुन्छ र भन्ने भावना छ विद्यालय ड्रप आउट गर्छन् विषयमा भने उहाँहरूको मात्रै केही लाग्छ अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस पढेपछि चाहिँ केही न केही रोजगारी पाइन्छ भन्ने कुनै सुनिश्चितता हुनु पर्यो नि त त्यसको लागि चाहिँ अब ठिक छ उच्च तहसम्म अब भनौँ न अब बिएएमए नपढ्लान् तर प्राविधिक कक्षा त छ नि त प्राविधिक तहसम्म चाहिँ लाने किसिमको वातावरण पनि अहिले चाहिँ अहिलेको नीतिले त्यो दलित समुदायलाई दिएको चाहिँ छैन यो उहाँले भन्नुभयो यसलाई चाहिँ सबैलाई हेर्नुपर्छ अब राज्यले चाहिँ एउटा समुदायलाई मात्रै हेरेर चाहिँ पुग्दैन आवश्यकता धेरै छ माग धेरै छ भन्ने कुरा चाहिँ गर्नुभयो तर मेरो चाहिँ अब भनाइ के हो त भन्दाखेरि गरिबी पनि हेर्नु पर्यो नि सबैभन्दा गरिबी सबैभन्दा मारमा परेको र ऐतिहासिक कालदेखि चाहिँ त्यो अन्यायमा परेको समुदाय र अरू समुदायलाई चाहिँ एउटै डालोमा राखेर हेरेर त यो समस्या त कहिले पनि समाधान हुनेवाला चाहिँ छैन यसमा हामी चाहिँ दलितकै लागि यति सिलिङ भनेर अर्थ मन्त्रालयले तोक्दैन न त राष्ट्रिय योजना आयोगले तोक्छ सम्बन्धित मन्त्रालयमा जस्तो शिक्षा होला त्यसपछि गएर तपाईँको अब विशेष गरेर भन्यो भने स्थानीय विकासमा धेरै कार्यक्रम भएको हुनाले स्थानीय विकासलाई यति सिलिङ भनिएको हुन्छ त्यसभित्र पसेर यसलाई हामी भन्दैनौँ र त्यहाँभित्र हेर्दा उसले पनि प्रायोरिटी दिनु पऱ्यो वास्तवमा यहाँ के भने अर्थ मन्त्रालय हामी भन्छौँ होइन हो टोटलमा सिलिङ चाहिँ मा अर्थ मन्त्रालयसँग सम्बद्ध छ तर त्यसभित्र प्रायोरिटीहरू निर्धारण गर्ने कुरामा सम्बन्धित मन्त्रालयहरूले बढी जिम्मेवारी लिनैपर्छ म लिनैपर्छ भन्ने चाहिँ शब्द दोहोऱ्याउँछु
नत्र चाहिँ के भन्दाखेरिमा सबै अर्थ मन्त्रालयले यहाँ देऊ उहाँ देऊ भन्न थाल्यो, माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भने वास्तवमा अन्तर्राष्ट्रिय पद्धति पनि त्यो होइन र त्यो चाहिँ बजेटको चाहिँ सही एउटा व्यवस्थापन सही कारण गर्न चाहिँ गाह्रो हुन्छ। मैले अझै सोध्न खोजेँ तपाईँलाई, जस्तो स्वास्थ्यमा उनीहरूको समान पहुँच स्थापित हुन सकेका छैन, सरकारले आमा सुरक्षा कार्यक्रम प्रसुति निशुल्क प्रसुति त्यस्तै गरी निशुल्क औषधि वितरण यावत कार्यक्रम सञ्चालन गरेका छ, त्यहाँ दलित महिलाका लागि दलितका लागि छुट्टै कार्यक्रम कहीँ पनि सञ्चालन गरेका छैन, बजेटको विश्लेषण मेरो हातमा छ। त्यसै गरी भूमिमा उनीहरूको पहुँच छैन, बेरोजगार छन्, यी मुद्दालाई कसरी सम्बोधन गर्दैछ? हो स्वास्थ्यमा मैले पनि हेरेँ सरस्वती, स्वास्थ्यमा जसरी शिक्षामा छ है, वनमा पनि केही कार्यक्रमहरू दलित नबनेता पनि दलितलाई अलिकति निम्न विपन्न वर्गलाई हुने गरी कार्यक्रमहरू छन्। स्वास्थ्यमा के भने अब यो स्वास्थ्यमा पनि फेरि छुट्याउँदाखेरिमा होला त्यो नहुने त होइन, किनभने बिरामी भएपछि औषधि मूल्य गर्नु सबैलाई पर्ने भन्नाले यो दलितलाई मात्रै यतिवटा कोटा भनेर भन्दाखेरिमा अरू त्यहाँ केही होइन अध्ययन छलफल गर्नुपर्ने विषय होला, स्वास्थ्यमा चाहिँ त्यो देखिँदैन। तर पनि के भन्दाखेरि उनीहरूको सबभन्दा ठुलो उनीहरूको आय बढ्यो भने, उनीहरूको क्रय शक्ति बढ्यो भने स्वास्थ्यमा पनि पहुँच हुने, अरू चाहिँ अवसरहरूमा पनि पहुँच हुने हो। आय बढो भने क्रय शक्ति बढो भने त्यो बढाउनु होला भन्ने कुरा मैले भने, त्यो बढाउनको लागि कार्यक्रमहरू चाहिँ हामीले ल्याउँ। जस्तो दलित महिला आयोगकै कुरा गरौँ भने महिला आयोगले पनि त्यस्ता रचनात्मक कुराहरू ल्याउँ, यो गोष्ठी सेमिनारहरू टाइपको होइन कि, खास हामी चाहिँ फिल्डमै गएर दलितहरूको चाहिँ आय आर्जन बढाउने खालको कार्यक्रमहरू आयो भने अर्थ मन्त्रालयले त्यो सिलिङको कुरो त आइ नै सक्यो, हामी चाहिँ छुट्टै महिलाको आयको लागि भन्ने सिलिङ तोकेको होइन। यसमा लामो विश्लेषण नगरौँ, समय छुट्यो। स्वास्थ्य क्षेत्रमै चाहिँ दलित र दलित महिलाका लागि भने तपाईँले के व्यवस्था गर्नुभएको? यसो भए स्वास्थ्यलाई भनेर एक त सबभन्दा पहिला त स्वास्थ्य मन्त्रालयबाट अब स्वास्थ्य सुन्नु स्वास्थ्य बिमाको कुरामा जाने हो कि होइन, अथवा चाहिँ तपाईँको चाहिँ यतिजना कुनै पनि हेल्थ पोस्टमा कुनै स्वास्थ्य चौकीमा हो यतिमा चाहिँ यतिजना दलितहरूलाई गर्ने हो कि, त्यस्ता कार्यक्रमहरू कुनै एउटा इनोभेटिभ किसिमको कार्यक्रमहरू बन्यो खोजमूलक आयो भने त्यसमा छलफल गर्न बस्न अर्थ मन्त्रालय तयार छ। अब यसमा चाहिँ अब प्रवक्ताज्यूले भनिहाल्नु भयो कि अब यो नेपाल सरकारको चाहिँ यो प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ बनाइएको राष्ट्रिय कार्ययोजना 2068 चाहिँ मेरो हातमा चाहिँ छ र यसले चाहिँ यति राम्रोसँग कार्यक्रमहरू चाहिँ अब बनाइसकेको छ, उहाँले चाहिँ अब दलित लक्षित कार्यक्रम हामीले बनाउन सक्दैनौँ भन्ने जस्तो कुरा पनि गर्नुभयो। अब यहाँ प्रश्न भन्नु, दलितहरू सघन रहेको बस्तीहरूमा स्वास्थ्य शिक्षा सम्बन्धी शिविरसहितको स्वास्थ्य सेवा विस्तार गरी दलित पहुँच र उपयोगमा अभिवृद्धि गर्ने भनेर समेत पनि अब यो राष्ट्रिय कार्ययोजनामा आइसकेको छ। अब यो कार्यान्वयन गर्ने काम चाहिँ नेपाल सरकारको र यस मार्फतका विभिन्न मन्त्रालय विभाग र तल्लो तहसम्मका चाहिँ अब लाइन एजेन्सिजहरूको चाहिँ हो। तर दुर्भाग्यको कुरा चाहिँ के छ भन्दाखेरि अब यो मुख्य सचिवको अध्यक्षताको बैठकले पारित गरेर सर्कुलर चाहिँ गर्यो तर यो चाहिँ अब दराजमा थन्किरहेको छ अहिलेसम्म मेरो जानकारीमा आएअनुसार, कसैले पनि यसलाई चाहिँ वास्ता गरेका छैन। भनेपछि यो नीति कार्यक्रमको त अभाव नै होइन कि, अब राष्ट्रिय कार्यनीतिको बारेमा थाहा छ अर्थ मन्त्रालय, मैले यो सबै कार्यक्रमहरू होइन सबै कार्यक्रमहरू जम्मै हेरेर मलाई कन्ठ हुन्छ भन्ने त्यो चाहिँ हुन सक्दैन। र त्यहाँ मैले चाहिँ हसरसट यता के पाएँ भने त्यो त्यसमा पनि होइन, मैले अर्थ मन्त्रालय एकदम म चोखिन जोगिन खोजेको होइन, तर त्यहाँ जम्मै अरू मन्त्रालयले गर्ने कार्यक्रम छन् त्यसमा होइन, उहाँले भनिसक्नु भएको छ सबै मन्त्रालयले गर्ने कार्यक्रम छन्, शिक्षा मन्त्रालयले छ, स्वास्थ्य मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले छन्, तर ती कार्यक्रमहरू त अरूले गर्ने हो नि, अन्य मन्त्रालय हामीले सबै अन्य मन्त्रालयका पदाधिकारीहरू छन्, हामीले यस विषयमा कुरा गर्दा उहाँले के भन्नुहुन्छ भने बजेटको अभाव छ यी कार्यक्रमहरूले गर्नलाई, अर्थले बजेट दिएको छैन त्यसले बजेटको अभावमा यी कार्यक्रमहरू लागू भएको छैनन् भन्नुहुन्छ। यसो छ कार्यक्रम त हेर्नुहोस्, पहिला बजेट आइसकेपछि कार्यक्रम बन्ने हो, यसमा के छ भन्दाखेरिमा कार्यक्रम यो अर्थ मन्त्रालयले पैसा नदिएर लागू नभएको भन्ने हुँदैन, जब हामी बजेट चाहिँ स्वीकृत भइसक्छ त्यसपछि यो वर्षको कार्यक्रमहरू बन्ने हो एउटा कुरा होइन, जस्तो गर्दै जाँदाखेरिमा विभिन्न कारणले पुगेन भने केही पैसा थप चाहिन्छ कि अथवा अन्त कतै बचेको रकम अन्तर गर्न सकिन्छ कि भन्ने दोस्रो पार्ट होला। तर चाहिँ यो कार्यक्रम राखिएको कुरा पैसै नभइकन कार्यक्रम राखिने चलन पनि होइन, राख्न पनि हुँदैन। यही विषयमा के भन्नुहुन्थ्यो तपाईँ स्वास्थ्य क्षेत्र? हाम्रो स्वास्थ्य क्षेत्रको कुरामा अब उहाँले यो तथ्याङ्क अथवा चाहिँ सर्वेक्षणको कुरालाई जोडिराख्नु भएको छ, अब एकदम हाम्रो अगाडि छँदै छ नि 42% गरिबी छ, त्योभन्दा बढी तथ्याङ्क के चाहियो? त्योदेखि गरिबी भन्ने कुरा त खालि आर्थिक गरिबी मात्रै होइन नि, त्योसँग चाहिँ अब सामाजिक कुरा जोडिन्छ, शिक्षाको कुरा जोडिन्छ, स्वास्थ्यको कुरा जोडिन्छ, सबै कुरा जोडेर अनि त्यो 42% गरिबी भएको हो नि त। भनेपछि त अहिले त राज्यले आँखा चिम्लेर चाहिँ दलित बस्तीहरूमा चाहिँ जुन यहाँ कार्ययोजना भनेको छ सघन चाहिँ अब यो कार्यक्रमहरू चाहिँ अब चलाउने खालको अभियान चाहिँ चलाए पनि केही बिग्रिनेवाला चाहिँ छैन, यसले चाहिँ समग्रमा देशको हित गर्छ। किन कसरी देशको हित गर्छ त भन्दाखेरि अर्थशास्त्रको सिद्धान्त छ नि त, चाहिँ जब त्यो कुनै विपन्न समुदाय चाहिँ सम्पन्न बन्छ भने त्यसको चाहिँ उपभोग शक्ति बढ्छ, उपभोग शक्ति बढ्ने बित्तिकै चाहिँ त्यसले माग बढाउँछ,
माग बढाएपछि उत्पादन हुन्छ, उत्पादन भनेपछि रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना भएपछि समग्र चाहिँ अर्थतन्त्रले त्यसले चाहिँ फाइदा पुर्याउँछ भन्ने त अर्थशास्त्रको सिद्धान्त छ नि त। भनेपछि त्यो त 42% गरिबीलाई चाहिँ अहिले धेरै ठुलो काम पनि गर्नु पर्दैन, आगामी चाहिँ 5 वर्षभित्रमा हामी दलितको गरिबी चाहिँ 30% झार्छौँ भनेर अब त्यो खालको सघन कार्यक्रम अवस्था त्यसले समग्र अर्थतन्त्रमा चाहिँ त्यसले सकारात्मक प्रभाव पर्छ। भनेपछि त्यो खालको चाहिँ अब अठोट र त्यो खालको चाहिँ नीति कार्यक्रमहरू चाहिँ अब राज्यसँग अहिलेसम्म चाहिँ छैन, सोच पनि छैन दुर्भाग्यको कुरा, र त्यसतर्फ चाहिँ अब भयो भने बल्ल हुन्छ भन्ने मेरो भनाइ। त्यसो भने अब कस्तो सोच चाहियो, कस्तो सोच बनाउनु पर्यो, कस्तो कार्यक्रम ल्याउनु पर्यो, के गर्नु पर्यो छोटकरीमा है समस्या? अब मैले अघि नै पनि भने खास गरेर चाहिँ अब 1 वर्षभित्रमा धेरै पनि ठुलो लक्ष्य राख्नु पर्दैन। हामी चाहिँ अहिले 42% गरिबीबाट 5% घटाउँछौँ र हामी 38% झार्छौँ भनेर चाहिँ अब नीति कार्यक्रम चाहिँ बजेटले ल्याइदियोस्। र म त उहाँले भने जस्तो एउटा सानो उदाहरण चाहिँ दिन चाहन्छु, अहिले चाहिँ दलितलाई चाहिँ एउटा आर्थिक अभाव यति चरम चाहिँ छ, उनीहरूले चाहिँ 5,000 रुपियाँको बिउ पुँजी पायो भने दिनको 300-400 रुपियाँसम्म कमाउने खालको अवस्था चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ देखिरहेको छु। भने यस्ता सानातिना कामहरू गरिदियो भने पनि चाहिँ उनीहरूको आर्थिक अवस्था चाहिँ सुध्रिने मैले चाहिँ देखिरहेको छु। भने अब त्यो खालको कार्यक्रम चाहिँ अब जहाँ जहाँ चाहिँ यो गरिबीको अलिकति धेरै चाहिँ अब मार्छ त्यस्ता ठाउँमा चाहिँ गएर यो सघन कार्यक्रमहरू लागू गरिदिने, र अहिले भएका चाहिँ अब जुन गाविसले दिने बजेट छ, जुन नगरपालिकाले दिने बजेट छ, जिल्ला विकासले दिने बजेट चाहिँ दलित लक्षित कार्यक्रममै मात्रै खर्च गरिदियो भने पनि चाहिँ यसले धेरै सकारात्मक असर पार्ने मैले चाहिँ देखिरहेको छु। अन्तिममा बोखरेलजी, उहाँले जुन कुराहरू भन्नुभएको छ नि, कम्तीमा सरकारले एउटा यो दूरदर्शिता राखेर काम गर्ने हो भने दलित समुदायको उत्थान र विकास सम्भव छ, अथवा आगामी बजेट मार्फत जुन नीति र कार्यक्रमहरू ल्याइयो भने दलित समुदायको स्तर उकास्न हामी सम्भव छ भनेर जुन कुराहरू उहाँले भन्नुभएको छ नि, उहाँले भने जस्तै सरकारसँग सोचै छैन कि सोच र कार्ययोजना पनि छ, अब के गर्दैछ? होइन, यो सोच नभएको होइन, सोच छ र मलाई लाग्छ मैले उहाँले भने जस्तै अहिले यही उसमा फोरमबाट तपाईँको चाहिँ अब यो मिडिया मार्फत मैले चाहिँ यति वर्षमा यति घटाउनु गरिन्छ भनेर मैले त्यो यहाँ क्लियरली भन्न मलाई गाह्रो हुन्छ, किनभने यो टोटलमा छलफल गरेर अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय बसेर हामी जुन आगामी वर्षको नीति बनाउँदा छलफल गर्ने विषय हो, त्यसले मैले अहिले नै यसो गर्छु यसो गर्दिनँ भन्न चाहिँ मलाई गाह्रो हुन्छ। तर कुरो यति चाहिँसम्म चाहिँ के हो भने त्यस्ता कार्यक्रम सघन कार्यक्रम भन्नु भने यस त्यस्ता कार्यक्रमहरू त्यस्ता पकेट क्षेत्रहरूमा मेन त के भने मुख्य कुरा के हो भने उहाँहरूको चाहिँ आम्दानी बढाउने, रोजगारी बढाउने हो, उनीहरूको चाहिँ होइन जुन चाहिँ अब आइडल बसेका समयहरूलाई चाहिँ नि आय आर्जनमा प्रयोग गर्न सक्ने हो, त्यस्ता कुराहरू हामीले ल्याउने र त्यसलाई निरन्तर अनुगमन गर्ने, होइन खर्च पनि त्यसलाई पर्याप्त चाहिँ राखे जति हुनसक्ने अथवा बिचमा खर्च किन भएन भन्ने कुरा समीक्षा गर्ने, त्यस्तो संयन्त्र समेतको चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ र ल्याउने हिसाबले छलफल गर्न मैले भनिसकेँ नि त, मैले ल्याउँछु भनेर अहिले यहाँ कमिटमेन्ट गरेर मात्रै पनि हुँदैन, मैले भने यो त अब अझै मभन्दा माथि होइन हायर लेभलको उसमा अथोरिटीमा योजना आयोग मन्त्रालयमा छलफल हुने विषय भएको हुनाले आम देशभरका 60 लाख दलित समुदायले के बुझ्ने त, अर्थ मन्त्रालयसँग अब के अपेक्षा गर्ने त, आगामी बजेटले आगामी नीति कार्यक्रमले हाम्रा मुद्दालाई यसरी सम्बोधन गर्ने रहेछ भन्ने एउटा निष्कर्ष त चाहियो नि। यस वर्ष हामीले समीक्षा पनि गरौँ, पहिलाका कार्यक्रमहरूको प्रभावकारिताको चाहिँ समीक्षा पनि गरौँ, त्यो समीक्षा गरिसकेपछि यसलाई अलिकति नयाँ ढङ्गले होइन जसरी सघन भने जस्तै कुनै पकेट एरिया त्यस्तामा जाने गरी त्यसले ल्याउन सकिन्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो र यो छलफलमा आफ्नो विचार राखिदिनुभयो र यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै, अर्को 15 दिनमा यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु, नमस्कार। दलित महिला संघ फेडोको सहकार्य।